सो गाइस यहाँ पछाडि झुला छ अनि अब हामी जाने बाटो यता हो यहाँबाट हाम्रो डेस्टिनेसन उता छ जाम सो गाइस मैले ओए ल त्यहाँ डिजास्टर भइहाल्यो गाइस त्यहाँ एक्सिडेन्ट भइहाल्यो दुईजनाको यतातिर होटेल त रहेछ बगल बगल अनि हामी चाहिँ यतातिर गइरहेछौँ यतातिर खाना खान जाउँ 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 सो गाइस हामी फाइनली यो होटेलमा आइसक्यौँ यहाँ अनि यहाँ चाहिँ हामीले खाना खाइरहेछौँ हेऱ्यौँ सबै हेऱ्यौँ मेनुसँग अनि त्यो हेरेर अनि हामीले चाहिँ फाइनली खाना खाने डिसाइड गऱ्यौँ तिमी इमेजिन गर्छौ अस्ति हामी बिमल र म झर्ना जान्छौँ भनेर होइन ल्याकुरे झर्ना जान्छौँ भनेर वहाँबाट सूर्यचोरबाट यो गाउँ छ नि यो गाउँको जब्दै जब्दै मलाई बाटो देखेको बाटो हुन्छ नि त्यो बाइक चलाउँदै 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 यहाँबाट निस्क्यो दिमाग बिमल भन त कहिले पुग्छौँ भनेर दिमाग खराब भएर तर त्यो बाइक चाहिँ सक्यो कि त्यो बाइकले चाहिँ मलाई त्यही बाइकले छ बिमलले बसालेको छ त्यो मजा आइहाल्यो गाइस यो होटलको नाम के हो थाहा छ कोकोनेट टी स्पोर्ट एन्ड गेस्ट होम अरे तिम्रो खिचिरहेको छैन कि मैले यहाँनिर भाजी साजी अनि के लगाएको छ सेट एक्ज्याक्ट लोकल हामी लोकल खान्छौँ ब्रो आज ल अहिले चाहिँ हामी अब यता एक्सप्लोर गरौँ भनेर आइरहेको छौँ खासमा हामी यो हेर्न आएको कि यो हिमाल छ नि यहाँनिर त्यो हिमाल देखिरहेको छ खासमा त्यो हेर्न आएको तर बिकज अफ आवर ब्याड लक हामीले बादल देखिरहेको छौँ कि गाइस अनि सेम यही फेज हुन्छ जहिले पनि लास्ट टाइम पनि हामी आउँदाखेरि सूर्यचोर गएको थियौँ सूर्यचोरबाट त पुरै हिमाल ट्रेन देखिन्छ क्या ट्रेन हेर्नुहोस् हाम्रो मिठो हिमाल यो हो लाङटाङको हिमाल मलाई चाहिँ त्यस्तो लागिरहेको छ लाङटाङको हिमाल जस्तो लागिरहेको छ यतातिर चाहिँ त्यति हिउँ परेन सो खाली छ यो यतापट्टि अनि बाँकी यता त अब सिलाथ्यो म यहाँनिर ब्याकट्रिप खान्छु एउटा खाना खाएर जाने ल म ब्याकट्रिप खान्छु है त गाइस ल एउटा सब्सक्राइब गरिदिनु पऱ्यो है मलाई ब्याकट्रिप आउँदैन तर मलाई फ्रन्ट क्लिप चाहिँ आउँछ एउटा सब्सक्राइब है सबैजनाले गाइस सब्सक्राइब सो गाइस अब हामीले गर्न गइरहेछौँ थालचाट च्यालेन्ज सो अब मेरो थालमा यति धेरै भात छ बिमलकोमा यति छ अब यो चाटी जसले खान्छ नि त्यो चाहिँ विनर हो